गाइस हेडफोन अथवा इयरफोन युज गरे भने मजा आउँछ है इंग्लिश कुच्चो हेर्दामा फुच्चो बोलीमा सुन्दर नछुच्चो छाला करने मक्सुन्दा जस्तो हेर्दामा खेरि पपन्दा जस्तो हेर्दामा खेर अन्दा जस्तो पत्याउनुहुन्छ होला हजुरले वाह वाह जाओस् कविजी जाओस् हजुरको खुट्टा नि सहन्न होला म हजुरको खुट्टाडी सर्दा शुद्ध प्रेमलाई एउटा सफा निष्कपट मन चाहिए जस्तो खुवा र प्रेम उस्तै उस्तै प्रेम प्रेम बिरालाले खायो त्यो लिम्बुनीले खायो भने न बरु अ खायो लिम्बुनी के उसैलाई के भयो त बिचारा रिसाल्छ नि त्यस्तो कुरा गर्नु हुँदैन नि श्रीमान भएपछि बरु म तिमीलाई एउटा दुधालु गाई खोल्छु नि त वाह गोबर पनि छोडिदिन्छ सम्म छ झन् उसैको राम्रो होस् भनेर भन्दै छु बाङ्गो बाङ्गो कुरा गर्छे गोबर सोर्न परिहाल्यो हैन यस्तो अवस्था त हामीलाई पायो त्यो भात पकाइनस् लिम्बुनीको चक्करमा लाग्यो जस्तो छ है केटो ओके हराएकोहरूले नदेखे जस्तो मात्रै गरेको हाम्रो लिम्बुमा एउटा कथा छ त्यो लिम्बुनी र दाङ्राको जोडी रहेछ अनि दुइटा छुट्यो उनीहरूको जम्मा सातवटा पात मात्रै छलिएर बसेको लिम्बुनी दिदी हामीले नदेखे पनि उनीहरूले देखि नै रहेको हुन्छ हामीलाई हेरिरहेको हुन्छ बस सुनिरहेको हुन्छ फ्रम द डाइरेक्टर अफ जारी ओके खेलाउन लुगाहरू नकिनिदिएको भयो नि भानी मात्रै बिग्रिन्छ फेरि फेरि माग्यो भने म एक्लैले के गरेँ पुऱ्याउनु बस होइन अबदेखि तान्छको जिम्मा मेरो मात्रै नबिगार्नु है बाजे खुर्क बुढी लिन जानु त हो नि ल्याउने सुर कोसिस कि के हो तैँले मुस्ताको पुच्छर रेती जस्तो हुँदैन कान्छी जेठी जस्तो लिम्बुहरूले पालममा भन्छ जेठी बुढी जस्तो राम्रो कान्छी बुढी हुँदैन है बाजे छोरा भनेको इमोसन हो एउटा भावनात्मक सम्बन्ध हुनुपर्छ बाबु यहाँ मेरो छातीमा लाती हानेगा खायो कुटै खायो बाबु न सजिलो छैन बाजे त्यसलाई परे क्या फेला परे त फाइनल्ली मनसारा मिठा पानको पातेलरको मान्छेमा लोग्ने जाते पुरै कविता कविता टाइपको कन्भर्सेसन छ त यहाँ त झार्छु भन्छन् सिस्नुको बोट पनि लाजा ब्लसिङ डायग्राम ब्लसिङ गरे तरुणी केटी त देख्ने नआउने जसलाई पनि स्वास्थ्य बनाउन खोज्छ ओ छ्याउ छ्याउ यो लोग्ने मान्छेहरूको दिमागमा त्यति मात्रै हुन्छ है त्यस्तो होइन है लोग्ने मान्छेको नै लोग्ने नि गर्ल्सहरू आइमे निहरूको पनि त्यस्तै हुन्छ हामीलाई थाहा छैन क्या होइन साथीहरू सो सर्टकट भन्दा फेरि सबै त्यस्तै भएर केटी अब कोही हौडी केटीले पनि राम्रो ह्यान्डसम केटो पाएने हैट आजहरूको जान त राम्रो केटो ह्यान्डसम पनि जाने काले ढिँडुवा भए पनि कालो भनेर कालो मान्छे नराम्रो भन्नु खोज्दैन इक्जाम्पललाई मानव बुढो आफूभन्दा 10 वर्षै उमेर ठुलो भए पनि पैसो भयो भने त केटीहरू त्यसै भएको छ आजहरूले होइन अब मलाई कमेन्टमा डरो गाली गर्ने छ मलाई थाहा छ केटीहरूले होइन ओके नपुराउनु गर गाली गर चित्त बुझाउ जे जे भन्यो भन मलाई बाल होइन होइन तर दिस फ्याक्ट क्या आज भोलि सो लाइक 100 मध्ये 90% केटीहरूले त्यस्तै गर्छ सायद 10% 5% होला जसले चाहिँ हृदयको कुरा सुन्ने होइन यो दायाँ बायाँ हुन्छ नि पैसा धन सम्पत्ति रूप अनुहार गोरो नहेर्ने नत्र भने आजभोलि
इट्स अलमोस्ट इम्पोसिबल टु फाइन्ड के भन्छ ट्रु लभ अथवा हार्ट लभ जे सिकियो त्यो खालको भेट्न गाह्रो छ. सो गाइज व्हाट ब्रो व्हाट आर यु टॉकिंग अबाउट मैन. मनसारा भन्ने नेपाली फिल्म आउने आउनै लागेको छ, आइसकेको छैन. सो आज ट्रेलर हामीले हेऱ्यौँ. हजुरहरूलाई कस्तो लाग्यो लेट मी नो इन द कमेन्ट, एन्ड इफ यु हेभ एनिथिङ एल्स प्लिज टेल मी. आई एम रेडी टु रियाक्ट अन वाट एभर यु लाइक गाइज. जस्ट लेट मी नो इन द कमेन्ट बिलो. सब्सक्राइब, लाइक दिस भिडियो एन्ड सेयर इफ यु रियली इन्जोयड दिस भिडियो विथ मी. सो इफ यु हेभ एनी सजेसन्स प्लिज फिल फ्री टु सेयर विथ मी गाइज. ओके सो आजको लागि पनि यति नै गर्दै म नेक्स्ट भिडियोमा हजुरहरूको सामु फेरि पनि यो हँसिलो मुहार यो हँसिलो मुहार यो हँसिलो चेहरा लिएर आउने नै छु. त्यति जेल तपाईँहरू पनि आफ्नो चेहरामा एकदम मन्द मुस्कान खुसी साथमा राख्नु होला भन्ने मेरो हृदयदेखि नै एउटा प्रार्थना र के भन्छ रिक्वेस्ट छ. सो टिल देन टेक केयर, बाय बाय, सी यु इन नेक्स्ट भिडियो. खत्तम, बाय बाय, टाटा, गुड बाय, गया.